हुन्छ हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी अनि आदर्शिता जयमसी प्रभुलाई धन्यवाद होस् यो लगातारको समय परमेश्वरले दिनुभएको छ। र आज पनि हामी थोरै समय केही महत्त्वपूर्ण परमेश्वरको वचनलाई हामी निहाल्नेछौँ, परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। अवश्य पनि हामीहरूले आफ्नो हृदयलाई तयार गरिकन परमेश्वरको वचन सुन्नका निम्ति, प्रभुबाट केही आशिष प्राप्त गर्नका निम्ति तपाईँ र म यस जग्गामा भेला भएका छौँ। यसै त कृपया दया गरिकन तपाईँहरू मसँग खोल्ने मत्तीको किताब 22:29 हामी पढ्नेछौँ। मत्तीको किताब 22:29 यस जग्गाबाट हाम्रो भाइले पढिदिनु हुनेछ। कृपया पढिदिनुहोस् भाइ। यीशुले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेका हुनाले तिमीहरू भूलमा परिराखेका छौ। आमिन। हामी सहायताको लागि छोटो प्रार्थना गर्छौ। विशेष गरिकन आज यस सेवाकाईको सम्बन्धमा मैले एउटा विषयलाई टिपेर ल्याएको छु, अथवा एउटा विषयलाई तपाईँ र मैले हामी अध्ययन गर्न गइराखेको छौँ, जुन चाहिँ विषयको सम्बन्धमा तपाईँ र म अनभिज्ञ छैनौँ। यो एउटा शब्द छ जुन शब्दलाई मैले टिपेर ल्याएको छु आजको विषयको लागि, जुन चाहिँ शब्दको सम्बन्धमा पनि तपाईँ र म अनभिज्ञ छैनौँ। तपाईँ र मैले बारौँ बार यो शब्दलाई प्रयोग गर्छौँ, बारौँ बार यो शब्दसँग तपाईँ र म ठोकिएका छौँ, बारौँ बार तपाईँ र म यो विषयसँग तपाईँ र म परिचित भएका छौँ। अनि आजको हाम्रो सेवकाईको विशेष विषय अथवा यो जुन चाहिँ थिम चाहिँ के रहनेछ भन्दाखेरि चाहिँ अङ्ग्रेजीबाट यसलाई भनिन्छ मिसअन्डरस्ट्यान्डिङ, नेपालीबाट हामी भन्न सक्छौँ भूल बुझाबुज। आज हामी थोरै समय परमेश्वरको वचनबाट यो भूल बुझाबुझको सम्बन्धमा केही गहिरो अध्ययन तपाईँ र म गर्न गइराखेका छौँ, अथवा यो मिसअन्डरस्ट्यान्डिङको सम्बन्धमा तपाईँ र म थोरै परमेश्वरको वचन बाइबललाई हामी हेर्छौँ। अघि भर्खर तपाईँ र मैले एउटा वचनलाई पढ्यौँ, मत्तीको किताब 22:29 त्यस जग्गामा लेखिएको छ कि यस्ता चेलाहरूले चाहिँ परमेश्वरले भन्नुभएको कुराहरूलाई मिसअन्डरस्ट्यान्डिङ गर्यो, भूल बुझ्यो भनिकन त्यस जग्गामा लेखिएको कुरोलाई हामी पाउँछौँ। कृपया यो भागलाई भाइ तपाईँले पढिदिनुहोस् दया गरिकन। यीशुले जवाब दिएर तिमीहरूलाई भन्नुभयो पवित्र शास्त्रहरू र परमेश्वरको शक्तिलाई नजानेका हुनाले तिमीहरू भूलमा परिराखेको तिमीले मिसअन्डरस्ट्यान्डिङ गरेका छौ भनिकन त्यस जग्गामा लेखिएको छ। विशेष गरिकन यो जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा अथवा यो भूल बुझाबुज भन्ने शब्द चाहिँ यद्यपि सुन्दाखेरि तपाईँ र मलाई त्यति साह्रो गहिरो, त्यति साह्रो गहकिलो, त्यति साह्रो भारी नभए तापनि यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ एउटा भयानक डरलाग्दो कुरो हो भन्ने सम्बन्धमा तपाईँ र म अनभिज्ञ छैनौ। कारण यद्यपि यो सुन्दाखेरि त्यति साह्रो गहिरो सुनिँदैन यो शब्दलाई, तर जो जति पनि तपाईँ र म यो जीवनको बाटोमा यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरोमा तपाईँ र म पुगेका छौँ, तपाईँ र मेरो जीवनमा भूल बुझाबुझ भएको छ, यो चाहिँ कति डरलाग्दो कुरा हो भन्ने कुरामा तपाईँ र म हामीले आफूले आफूलाई थाहा गरेका छौँ। आजभन्दा केही समय अघि विशेष गरिकन यो 17 तारिकको दिन अब अवश्य हुनुपर्छ, आज गान्तोकमा एकजना दिदी हुनुहुन्छ जो परमेश्वरको सेवा गरिरहनु भएको छ गान्तोकमा, उहाँसँग मेरो फोनमा कन्ट्याक्ट भएको थियो, अनि उनको जीवनमा पनि एउटा मिसअन्डरस्ट्यान्डिङ भएको बाटोमा भएर गइरहनु भएको रहेछ, अथवा भूल बुझाबुझको तराईमा उनी गइरहनु भएको रहेछ। र उहाँले मलाई भनिरहनु भएको थियो, भाइ लुकास, यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा यस्तो रहेछ, यो भूल बुझाबुझ भन्ने कुरा चाहिँ यस्तो रहेछ, मैले कसैको निम्ति अथवा हामीले कसैको लागि राम्रो कुरा गरिराखेका हुन्छौँ, राम्रो कुरा भनिराखेका हुन्छौँ, तर उनले त्यो राम्रै कुरोलाई चाहिँ नराम्रो प्रकारले बुझेको हुनाले चाहिँ अति धेरै कठिन, अति धेरै गाह्रो हुँदो रहेछ भनिकन उहाँले मलाई भनिरहनु भएको थियो। अनि यो कुरो के सत्य कुरो हो? कतिचोटि तपाईँ र मैले अरूको
भलाइको लागि केही कुरो भनिराखेका हुन्छौ, कसैको उन्नतिको लागि केही कुरो गरिराखेका हुन्छौ, केही कुरो भनिराखेका हुन्छौ, तर उहाँहरूले चाहिँ त्यो असल कुरोलाई नै भूल बुझेकोले, भूल बुझेको खण्डमा चाहिँ आज अत्यन्तै गाह्रो, अत्यन्तै कठिन भएर गइराखेको कुरा तपाईँ र मैले पनि देखिराखेका छौ। र उहाँले भनिरहनु भएको थियो, जब यदि कसै मान्छेले राम्रै कुरोलाई पनि, मैले राम्रै भनेको कुरोलाई पनि यदि उनले भूल बुझ्छन् भने चाहिँ उनीहरूसँग फेरि मित्रता गाँस्नु, उनीहरूसँग फेरि आज मिलापमा आउनु चाहिँ बडो गाह्रो रहेछ भनिकन, विशेष गरिकन त्यो दिदीले आज मलाई बताइरहनु भएको थियो। अनि यो कुरो अति नै सत्य कुरो हो। यी दिनहरूमा पनि चारैतिर यो विशेष गरिकन यो भूल बुझाबुझ भन्ने कुरो भएको खण्डमा, विशेष गरिकन यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरो आज भएकोले, धेरैभन्दा धेरै मण्डलीको, धेरैभन्दा धेरै मण्डलीसँगको मेलमिलापमा छैनन्। धेरैजना विश्वासी प्रभुका छोरा छोरीहरू एक अर्कालाई मन पराउन छोडेको छ, एकले एक अर्कासँग आज एकदमै आज मित्रता गाँस्न आउनेले चाहँदैनन्, एकले एक अर्कालाई आज हेर्न पनि मन पराउँदैनन्, एकले एक अर्कासँग बातचित पनि गर्न चाहँदैनन्। ठुलो कुरा होइन, सानो भूल बुझाबुझको कारणले गर्दा हुँदी, सानो भूल बुझाबुझको कारणले गर्दा हुँदी आज बिहानै यशोदयबाट एक ठाउँमा मलाई भिजिट पठाइयो, अनि त्यस जग्गा एकजना भाइलाई मैले लिएर गएँ, अनि मैले खबर पाएँ त्यो घरको दिदी चाहिँ 3 वर्ष भएछ एलसुदाई, उनको घर कति पनि टाढो छैन, हिँडेर लगभग 20-25 मिनट लाग्छ हाम्रो एलसुदाई आइपुग्नु, उहाँ 3 वर्ष भएको रहेछ उनको घरमा पुगेर थाहा गर्दा हुँदी सेवामा नआएको, सेवामा नआएको 1 वर्ष होइन 3 वर्ष भएको रहेछ। र हामीले उहाँलाई सोध्यौँ, मैले उहाँलाई सोधेँ के कारण यति लामो तपाईँ एब्सेन्ट हुनुभएको, आजको दिनसम्म पनि तपाईँ परमेश्वरको घरमा आउनु भएको छैन रहेछ, के कारण आफ्नै छिमेकी एउटै मण्डलीको एलसुदाईकै विश्वासी, यता उहाँको घर उता उहाँको घर छ, त्यतिमै आज आफ्नै सन्तानभित्र आफ्नै मण्डलीको विश्वासीभित्र सानो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ, सानो भूल बुझाबुझ भएको रहेछ, त्यसले गर्दा हुँदी चाहिँ एकले एकअर्कासँग आजको दिनसम्म 3 वर्ष भएको बातचित गरेको छैन, एकले एकअर्कासँग 3 वर्ष भयो हेर्न चाहँदैनन्, एकले एकअर्कासँग आज 3 वर्ष भयो आज उनीहरूले एकले एकअर्कालाई मन पराउँदैनन्। र त्यो आन्टीले बताउँदछ, मलाई त अब हाम्रो चर्च भएन अर्को चर्चमा मलाई जानु मन लाग्छ। अनि उसको आफ्नो छोराले जो चाहिँ एलसुदाईमा बसेका थिए, हामीसँगै सङ्गति गरेको थियो, सेवा गर्ने इच्छा गरेको थियो, अर्को झुनको बहिनीसँग विवाह पनि गरिसकेको छ। ठुलो कुरो थिएन, सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा हुँदी यति ठुलो घरमा विकृति आएको, कयौँ दिनसम्म 3-3 वर्ष प्रभुको घर रहितमा बस्नुभएको, र हामीले सम्झायौँ र यो आइतबारको दिन चाहिँ उनी परमेश्वरको घरमा आउने हामीसँग बाचा गरेको छ। हुनसक्छ तपाईँ र मेरो जीवनमा पनि यो भूल बुझाबुझको कारणले गर्दा हुँदी कयौँजनासँग तपाईँ र मेरो मेलमिलाप छैन, यो भूल बिजाबुझको कारणले गर्दा हुँदी कयौँजनासँग तपाईँ र मैले एकले एकअर्कासँग खुल्ला प्रकारले बात गर्न सकिराखेका छैनौँ, हुनसक्छ यो भूल बुझाबुझले गर्दा हुँदी कयौँ विश्वासीसँग तपाईँ र मैले आज आफ्नो हृदय चौरा पार्न सकिराखेका छैनौँ। यद्यपि यो शब्द सुन्दाखेरि अति सानो भए तापनि यो शैतानको एउटा हतियार बनेर तपाईँ र मेरो बिचमा काम गरिराखेको छ, शैतानको एउटा माइटी हतियार बनिकन शैतानले यसलाई प्रयोग गरिराखेको छ, सानो सानो कुरोमा मिसअन्डरस्ट्यान्डिङ गराइकन, सानो सानो कुरोमा भूल बुझाबुझ गराइकन ठुलो ठुलो हानिहरू, ठुलो ठुलो नोक्सानीहरू तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो घरमा, हाम्रो भाइ भाइहरूको बिचमा, दिदी दिदी बहिनीहरूको बिचमा, आज मण्डलीका जिम्मेवारीहरूको बिचमा, मण्डलीका सेवक सेविकाहरूको बिचमा आज ठुलो विकृति आएको, ठुलो डिस्टेन्स आएको कुरा तपाईँ र मैले देखिराखेका छौँ। र आजको दिनसम्म तपाईँ र म पनि यदि मिसअन्डरस्ट्यान्डिङमा छौँ भने, तपाईँ र म पनि भूल बुझाबुझमा छौँ भने, आजको वचनले तपाईँ र मलाई स्पष्ट पारोस् कि यो पनि एउटा शैतानले प्रयोग गर्ने भयानक डरलाग्दो हतियार हो। र छुटकारीमा हामी थोरै समय यो भूल बुझाबुझले हाम्रो जीवनमा ल्याउने 7 प्रकारको हानिलाई हामी हेर्नेछौँ। आज यो मिसअन्डरस्ट्यान्डिङले तपाईँ र मेरो आत्मिक जीवनमा, तपाईँ र मेरो व्यक्तिगत जीवनमा, तपाईँ र मेरो एकदमै आज मण्डलिक जीवनमा, त
तपाईँलाई मेरो पारिवारिक जीवनमा ल्याउने सात प्रकारको हानिलाई चाहिँ तपाईँलाई मैले हेर्ने छौ कि यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा हुँदी, भूल बुझाबुझको कारणले गर्दा हुँदी तपाईँ र मेरो बिचमा आउने सात प्रकारको हानि अथवा नुक्सानीलाई तपाईँ र म एकदमै निहारिकन परमेश्वरको वचनलाई सुनिकन हामी यस वचनलाई पनि अन्त गर्नेछौँ। एकदमै लामो हुने छैन। कृपया जतिजना तपाईँहरू भेला आउनु भएको छ, फेसबुकद्वारा हेरिरहनु भएको छ, यस युट्युबद्वारा तपाईँले हेरिरहनु भएको छ, म तपाईँहरूलाई बिन्ती गर्छु, कारण यी दिनहरूमा यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा हुँदै धेरैजना अशान्तिमा छ, धेरैजना पिरमा छ, धेरैजना मार्कामा छ, धेरैजना छटपटि राखेको छ। ती आन्टी आजु गुवा गुवा रुयो। मैले उहाँलाई प्रार्थना गरे, आन्टी तपाईँले प्रार्थना गर्नुपर्छ, रुदै उहाँले प्रार्थना गरे, प्रभु यत्रो दिन भयो म प्रभुको घरमा नगएको, प्रभुको घरमा नगएको भनिकन आज उहाँले रुदै यो प्रकारको, यदि उनी सानो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा हुँदी आज उनी आफ्नो घरमै रहे तापनि प्रभुको घरमा नआए त भने कहाँ शान्ति हुन्छ र कहाँ आनन्द हुन्छ र? आज धेरैजना यो मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा हुँदी अशान्तिमा छन्, आज बेचैनमा छन्, रोदनमा छ। र अब हामी हेर्ने छौँ सात प्रकारको हानि। यदि तपाईँ मेरो जीवनमा यो प्रकारमा तपाईँ र म पनि भूल बुझाबुझमा भएर हिँडिराखेका छौँ भने मलाई जहाँसम्म लाग्छ जिन्दगीको यो बाटोमा तपाईँ र म काहीँ न काहीँ यो मिसअन्डरस्ट्यान्डिङको तराईबाट भएर तपाईँ र म गएका छौँ। म पनि गएको छु, गएको थिएँ, र मैले पनि जीवनमा यो हानि भोगेको रहेछु। कारण अस्ति मैले परमेश्वरको वचनलाई पढ्दै जाँदा उदी परमेश्वरले आज मलाई पनि स्पष्ट प्रकारले देखाइदिनु भयो। सबैभन्दा पहिलो कुरो, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जब पनि तपाईँ र म भूल बुझाबुझबाट भएर जान्छौँ अथवा तपाईँ र मेरो बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने गर्छ, यसले ल्याउने सबैभन्दा पहिलो हानि अथवा पहिलो नुक्सानी चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र म जत्तिकै क्लोज फ्रेन्ड भए तापनि, तपाईँ र म जत्तिकै हितेसी मित्र भए तापनि, मिसअन्डरस्ट्यान्डिङले चाहिँ अथवा भूल बुझाबुझले चाहिँ तपाईँ र मलाई अलग पार्छ, सेपरेट पार्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको छ। विशेष गरिकन भन्नुको अर्थ चाहिँ यो मिसअन्डरस्ट्यान्डिङले चाहिँ तपाईँ र म जत्तिकै क्लोज फ्रेन्ड भए तापनि हामी हितेसी मित्रलाई पनि यसले चाहिँ अलग पार्ने काम गर्दो रहेछ। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा एक्जाम्पलसित, उदाहरणसित तपाईँ र मैले हेर्न सक्छौँ, अनि यो उदाहरण अनि एक्जाम्पलसित चाहिँ तपाईँ र म प्रभुको दास पावल अनि बर्नबासको जीवनलाई तपाईँ र मैले हेर्न सक्छौँ। उनको सम्बन्धमा प्रेरितको किताब 15 अध्यायमा तपाईँ र मैले पाउँछौँ, प्रभुको दास पावलले बर्नबासलाई गएर भन्छ, हेर्नुहोस् मेरो साथी बर्नबास ज्यू अथवा मेरो सिनियर दाजु बर्नबास ज्यू, हामीले पहिलो मिसनरी जर्नीलाई कम्प्लिट गऱ्यौँ, कति धेरै आनन्द भयो, कति धेरै सँगै दुःख गऱ्यौँ, कति धेरै हामीले परिश्रम गऱ्यौँ, कति हामी हिँड्यौँ, कति हामीले दुःख गऱ्यौँ, कति हामीले परिश्रम गऱ्यौँ, कति त्यो क्षण मिठो थियो, कति त्यो क्षण स्वादिलो थियो, कति त्यो क्षण आनन्दित थियो। फर्स्ट मिसनरी जर्नी हामीले सक्यौँ, कति खुसीसित तपाईँ र मैले पहिलो मिसनरी जर्नी गऱ्यौँ, र धेरैले प्रभुलाई पायो, धेरै आत्माले प्रभुलाई ग्रहण गरेको छ। अब हामी चुप लागेर बस्न मिल्दैन, अब हामीले फलोअप गर्नुपर्छ, अब हामी दोस्रो मिसनरी जर्नीमा जाउँ न भनिकन प्रभुको दास पावलले के गर्छ, बर्नबासलाई रिक्वेस्ट गरेको छ। 15 अध्यायको किताब प्रेरितको किताब 37 पढिदिनुहोस् भाइ दयारिकन। अनि बर्नबासले मर्कुस उपनाम भएको हजुर युहन्नालाई साथमा लैजाने 37 पढ्नुहोस् न भाइ, हजुर पढ त साथमा लैजाने निर्णय गरे। 36 लाई पढ्नुहोस् त, 39 पढौँ न, उसले रिक्वेस्ट गर्यो भनेर। अनि केही दिनपछि पावलले बर्नबासलाई भने हामी फेरि जाऊ हरेक शहरमा जहाँ हामीले पहिला प्रभुको वचन प्रचार गरेका थियौँ हाम्रा भाइहरूलाई भेटौ र उनीहरू कस्ता रहेछ हेर्नुहोस् त, कस्तो दामी कुरा गर्छ। हेर्नुहोस् आज हिजोको दिनसम्म हामी सँगै गयौँ, सँगै दुःख गऱ्यौँ, हामीले प्रचार गऱ्यौँ, हाम्रो भाइहरूको हाल खबर बुझ्नुपर्छ, हामी फेरि जाउँ भनिकन त्यस जग्गामा भनेको कुरा आज हामी देख्दछौँ। अनि उनी दुवैजना राजी हुन्छ, उनी दुवैजना खुसी हुन्छ, जाउँ त्यो जग्गामा, त्यो जग्गामा गएर सेवा गरौँ, त्यो जग्गामा गएर हाम्रा भाइहरूसँग भेटौँ, यो कुरो असल कुरो हो। अनि बिचमा कुरा के आउँछ भन्दा हुँदै प्रभुको दास बर्नबासले भन्छ, हेर्नुहोस् यो मार्कुस भन्ने जुन चाहिँ मेरो आफ्नो आफन्त छ नि,
मेरो भान्जो छ नि, म यसलाई पनि लिएर जान चाहन्छु भनिकन त्यस जग्गामा रिक्वेस्ट गरेको छ। कृपया भाइ पढिदिनुहोस् त। अनि बर्नबासले मर्कुस उपनाम भएको, बर्नबासले मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लैजाने, साथमा लैजाने निर्णय गरे, निर्णय गरे। अब भन्छ हुन्छ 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 हामी जाउँ त्यस जग्गामा गएर सेवा गरौँ। अनि प्रभुको दासले भन्छ फेरि एकदमै बर्नबासले, तर मेरो भानिसलाई पनि म लानु पर्यो। त्यति बेला प्रभुको दास पावलले भन्छ, हेर्नुहोस् तपाईँको भानिसले, हाम्रो भाइ बर्नबासले, हाम्रो भाइ एकदमै लुक्काले चाहिँ के गरेको छ, सम्पूर्ण प्रकारले हामीलाई आधा बाटोमा विचलनी बनाएर छोडेको छ। हामीले उसलाई लानु हुँदैन, केही समय उसलाई थन राखिदियो यस जग्गामा, सानै केटा हो, उसले दुःख गर्नु सक्दैन, केही समय उनी बसोस् न। परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ यो सानो केटाको विषयलाई लिएर उनीहरूको बिचमा ठुलो मिसअन्डरस्ट्यान्डिङ भयो भनेर बताउँदछ। यो सानो विषयलाई लिएर ठुलो भूल बुझाबुझ भयो अरे भनेर त्यस जग्गामा लेखिएको छ। कृपया भाइ पढिदिनुहोस्। तर पावलले चाहिँ, तर पावलले चाहिँ तिनलाई साथमा लैजान, लैजान ठिक सम्झेन, ठिक सम्झेन, किनकि फाम्फिलियादेखि पहिला चाहिँ उनलाई चाहिँ त्यो जग्गादेखि तिनी उनीहरूबाट हजुर छुट्टिएर गएका थिए, छुट्टिएर गएका थिए र उनीहरूका साथमा हजुर काममा गएका थिए, गएका थिएन। तल भात पढ्नुहोस् फेरि। अनि उनीहरूको बीचमा, अनि उनीहरूको बीचमा यति चर्को मतभेद भयो, यति ठुलो मतभेद भयो, यति ठुलो मतभेद भयो कि उनीहरू, कि उनीहरू एक अर्काबाट अलग भए। कस्तो दुःख लाग्दो कुरा, कृपया मलाई ध्यान दिनुहोस् तयार गरिकन। यस जग्गामा हामी देख्छौँ यो भन्दा अघि उनीहरू सँगै खाना खाएको थियो, सँगै सुतिएको थियो, सँगै बसेको थियो, सँगै प्रभुको सेवा गरेको थियो, सँगै अङ्गालो मारेर हिँडेको थियो, सँगै मिठो मिठो कुराहरू गरेको थियो, सँगै परिश्रम गरेको थियो, सँगै मण्डलीको उन्नतिको विषयमा बात गरेको थियो, सँगै आज उनीहरूले परमेश्वरको लागि दुःख सहेको थियो, सँगै उनीहरूले ख्रिस्टको लागि कष्ट सहेको थियो। कति ठुलो विडम्बना, कति ठुलो दुःख लाग्दो कुरा, कति ठुलो दुःख लाग्दो कुरा। यो सानो मिसअन्डरस्ट्यान्डिङले गर्दा उदी उनीहरूको बीचमा यो ठुलो मित्रता अलग, यो मित्रता पनि अलग भएको हामी देख्छौँ। यो त ठुलो क्लोज फ्रेन्ड पनि सेपरेट हुनु परेको कुरा आज तपाईँहरू मैले यस जग्गामा देखिराखेका छौँ। उनीहरू अलग हुन परिराखेको कुरा आज हामी देखिराखेको छौँ। ठुलो झगडा भएको छैन, ठुलो लडाइँ भएको छैन, तर भूल बुझाबुझको कारणले गर्दा उदी आज उनीहरूले सँगै खाएको त्यो पललाई बिर्सिएको छ, सँगै सुतेको त्यो पललाई बिर्सिएको छ, सँगै सेवा गरेको त्यो पललाई पनि बिर्सिने भयो। सम्पूर्ण प्रकारले उनीहरूको बिचमा चर्को मतभेद भयो र उनीहरू आफ्नो बाटो लाग्न परेको कुरा आज देखिराखेका छौँ। तपाईँहरू मैले आफ्नो जीवनमा यो कुरो कहिले बिर्सिनु हुँदैन। यो भूल बुझाबुझ भन्ने शब्द सानो भए तापनि, त्यति गहकिलो नभए तापनि, यसले तपाईँलाई मेरो जिन्दगीमा ल्याउने पहिलो हानि चाहिँ, हामी जत्तिकै हितेसी मित्र भए तापनि यसले तपाईँलाई मलाई अलग पारिदिन्छ, यसले तपाईँलाई मलाई सेपरेट बनाइदिन्छ, सँगै सेवा गरेको कुरोलाई बिर्साइदिन्छ, सँगै मण्डलीको उन्नति गरेको सरसल्लाहलाई बिर्साइदिन्छ, सम्पूर्ण प्रकारले एकले एकअर्कासँग दुश्मनी बनाइदिन्छ, एकले एकअर्कालाई हेर्न नसक्ने बनाइदिन्छ। यसले चाहिँ तपाईँलाई मलाई कठोर बनाउने काम गर्दछ। के तपाईँ मेरो जीवनमा कतै यस्तो त भइराखेको छैन? हो, समय थियो हामी सँगै सेवा गर्थ्यौँ, हामी सँगै हिँड्थ्यौँ, हामी सँगै खान्थ्यौँ, हामी अँगालो मार्थ्यौँ, सँगै नै आज हामीले प्रार्थना गर्थ्यौँ, सँगै मण्डीको उन्नतिको लागि तपाईँ मैले पहल गर्थ्यौँ। तर आज तपाईँ मेरो बिचमा पनि आएको त्यो भूल बुझाबुझको कारणले गर्दा उदी अलग भएको छ। यो आज कहिले पनि नटोटिने तपाईँ मैले करार बाँधेका थियौँ, तपाईँहरू मैले प्रतिज्ञा गरेको थियौँ, त्यो प्रतिज्ञा चाहिँ यो भूल बुझाबुझले गर्दा उदी अलग पारिदिएको छ। यो नै सबैभन्दा ठुलो हानि हो, यो नै सबैभन्दा ठुलो नोक्सानी हो। आज यो प्रकारको नोक्सानी धेरैले सामना गर्न परिराखेको छ, यो प्रकारको नोक्सानीमा धेरैजना जान परिराखेको कुरो तपाईँहरू मैले देखिराखेका छौँ। पहिलो हानि हेऱ्यो तपाईँहरू मैले, अब दोस्रो हानि चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो मिसअन्डरस्ट्यान्डिङले अथवा यो भूल बुझाबुझले ल्याउने दोस्रो हानि चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यसले चाहिँ परमेश्वरको काममा पनि रोकावट ल्याउने काम गर्छ भनिकन बताउँदछ प्रभुको वचनमा। यसले चाहिँ परमेश्वरको काममा बाधा हाल्ने काम गर्दछ, यसले परमेश्वरको काममा भाँजो हाल्ने काम गर्दछ, यसले परमेश्वरको काम अथवा परमेश्वरको काम, परमेश्वरको मण्डलीको उन्नतिमा
आज यसले रोकावट ल्याउने काम गर्छन् भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। फिलिप्पीको किताब 4:2-3 हामी पाउँछौ, प्रभुको दासले विशेष गरिकन दुईजना स्त्रीहरूलाई रिक्वेस्ट गर्छ, कारण त्यो दुईजना स्त्री बीचमा चाहिँ भूल बुझाबुझ भइराखेको थियो भनेकन इतिहासले बताउँदछ। र उनीहरूको बीचमा भूल बुझाबुझ भएकोले मण्डलीले जुन प्रकारले उन्नति गर्न पर्ने उन्नति गर्न नसकेको, प्रभुको काममा बाधा आएको खण्डमा म बिन्ती गर्छु तिमीहरूलाई, तिमीहरू एक मन बनिदेऊ, यसरी तिमीहरू भूल बुझाबुझमा नबस, तिमीहरू यसरी मिसअन्डरस्ट्यान्डिङमा नबस भनिकन प्रभुको दासले विशेष गरिकन पावलले दुईजना मण्डलीका स्त्रीहरूलाई रिक्वेस्ट गरेको कुरा हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ, म इयोदिया भन्ने स्त्रीलाई पनि बिन्ती गर्दछु, म बिन्ती गर्छु, सुन्तुखेलाई पनि म बिन्ती गर्छु, यो बहिनीलाई पनि, उनीहरू प्रभुमा एउटै मनका हुन्, एकै मनका हुन्, अनि हे साँचो जोडीदार, म तिमीलाई पनि बिन्ती गर्छु, ती स्त्रीहरूलाई सहायता गर जसले सुसमाचारमा मसँग हजुर क्लेमेन्टससँग पनि हजुर र मेरो अरू सहकर्मीहरूसँग सहकर्मीहरूसित जसका नामहरू हजुर जीवनको पुस्तकमा छन् जीवनको पुस्तकमा छ मेहनत गरे। यस जग्गामा बताउँदैछ, हेर तिमीहरू फिलिपीमा परमेश्वरको सेवा गरिराखेका छौ, तर यो दुईजना बहिनीहरूको बीचमा म सुनिराखेको छु केही भूल बुझाबुझ भएको छ भनेकन, यो दिदी बहिनी बीचमा कुनै भूल बुझाबुझ भएको कुरा म सुनिराखेको छु। सुसमाचारमा उनीहरूले मलाई सहायता गरेको थियो, उनले ख्रिस्टको लागि कष्ट गरेको थियो, मण्डलीको उन्नतिको लागि उसले धेरै ठुलो ठुलो बलिदान गरेको थियो, मण्डलीको उन्नतिको लागि सुसमाचारको निम्ति रगत बगाएको थियो, आँसु बगाएको थियो, परिश्रम गरेको थियो, तर यी दिनहरूमा म सुनिराखेको छु उनीहरूको बीचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ भनिकन, म सुनिराखेको छु उनीहरूको बीचमा चाहिँ भूल बुझाबुझ छ भनिकन, जसले गर्दाउँदी प्रभुको काममा रोकावट आएको छ, म यो दुवैजना बिन्ती गर्छु, दुईजना मेरो बहिनीहरूलाई, म दुवैजना यो बहिनीहरूलाई म हात जोड्छु, तिमीहरूमा ख्रिस्टको मन हो, तिमीहरूमा ख्रिस्टको मन हुनुपर्छ, यदि यो ख्रिस्टको मन छैनन् भने तिमीहरू कहिले पनि यो भूल बुझाबुझबाट तिमीहरू विजय प्राप्त गर्न सक्दैनौ, ख्रिस्टको मन चाहिन्छ। तपाईँ र म पनि यही भूल बुझाबुझबाट भएर तपाईँ र म गइराखेका छौँ भने, यो मिसअन्डरस्ट्यान्डिङबाट भएर तपाईँ र म गइराखेका छौँ भने, ख्रिस्टको मनले मात्रै तपाईँ र मलाई यसमाथि विजय दिने काम गर्दछ। दोस्रो हानिलाई तपाईँ र मैले हेऱ्यौँ, यसले प्रभुको काममा रोकावट ल्याउने काम गर्दछ। तेस्रो हानी, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो जुन चाहिँ भूल बुझाबुझले चाहिँ प्रभुसँग हिँड्नबाट तपाईँ र मलाई अलग बनाउँछ भनेको आज बताउँदछ। भन्नुको अर्थ चाहिँ तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टसँग हिँड्न तपाईँ र मलाई दिँदैनन्। यो भूल बुझाबुझले गर्दाउँदी, यो मिसअन्डरस्ट्यान्डिङले गर्दाउँदी प्रभुसँग नहिँड्ने तपाईँ र मलाई बनाउँदछ, परमेश्वरसँग हिँड्नका निम्ति असमर्थ बनाउँछ भनिकन परमेश्वरको वचन बाइबलमा उदाहरणसित लेखिएको कुरा हामी देख्दछौँ। आउनुहोस् कृपया योहन्नाको किताब 16:53 हाम्रा प्रभु यीशु ख्रीष्टले चाहिँ विशेष गरिकन स्पेसल एउटा प्रचार गरेको कुरा हामी देख्दछौँ। त्यो प्रचार चाहिँ हाम्रो भाइले पढिदिनुहुन्छ, कृपया पढिदिनुहोस् भाइ। 6:53 योहन्नाको किताब 6:53 योहन्नाको किताब 6:53 पढ्नुहोस् दया गरिकन। तब येशूले तिनीहरूलाई भन्नुभयो साँचो म तिमीहरूलाई भन्दछु मानिसको पुत्रको मासु खाएनौ र उनको रगत पिएनौ भने तिमीहरू आफैमा जीवन छ। यस जग्गामा प्रभुले एउटा प्रचार गरेको छ र उहाँले भन्नुहुन्छ, यद्यपि तिमीले जीवनको यो बाटोमा प्रभु यीशु ख्रीष्टको मासु अनि रगतलाई पिएनौ भने तिमीमा जीवन छैन। अरे कस्तो खालको वचन हो यस्तो, मासु खानुपर्ने, यीशुको रगत खानुपर्ने। अनि धेरैजना यहुदीहरूले त मिसअन्डरस्ट्यान्डिङ गरिहाले भन्छ। 52 पढ्नुहोस् भाइ। यसै कारण यहुदीहरूले यस मानिसले कसरी हामीलाई आफ्नो मासु खाना दिन सक्छ, कसरी खाना दिन सक्छ भन्दै आपसमा झगडा गरे। परमेश्वरको वचन नबुझेकोले, भूल बुझेको खण्डमा यस जग्गामा मिसअन्डरस्ट्यान्डिङ भएको कुरा आज हामी देख्दछौ। अब यो यहुदीहरूले त मिसअन्डरस्ट्यान्डिङ गरे प्रभुको वचनलाई, पछिबाट गरे यो चेलाहरूले पनि भन्छ, अरे आम्मा हो यस्तो
यस्तो खालको कठोर वचन कसले पो बुझ्न सक्छ र? दयागरी पढ्नु 6:60 लेखिएको छ। कृपया पढ्नुस् भाइ। यसकारण उहाँका चेलाहरू मध्ये धेरैले यो सुनेर भने, यो वचन सुनेर भन्यो, यो कठोर वचन हो, यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ? हेर्नुहोस् त, प्रभुको चेलाहरूले पनि नबुझेको हामी देख्दछौ, उनले पनि मिसअन्डरस्ट्यान्डिङ गरेको कुरा हामी देख्दछौ। यसको प्रतिफल चाहिँ के भयो अरे भन्दा उदी 66 लेखेको छ। कृपया भाइ पढिदिनुहोस्। त्यस समयदेखि उहाँका चेलाहरू मध्ये धेरैजना पछि हटे, प्रभुसँग हिँड्न छोडिदिए। त्यस समयदेखि धेरैजना प्रभुको चेलाहरूले प्रभुलाई पछ्याउन छोडे भनेर भन्दछ। त्यस समयदेखि धेरैजना प्रभुको चेलाहरूले प्रभुसँग हिँड्न छोडे भनेर देख्दछ। प्रभुले यस जग्गामा उनीहरूलाई धम्काएको छैन, उनीहरूलाई कठोर शब्द प्रयोग गरेको छैन, उनीहरूलाई नराम्रो कुरो भनेको छैन, उनलाई आज एकदमै घिनलाग्दो कुरो केही भनेको छैन। प्रभुले भन्नुहुन्छ, तिमीले मेरो रगत पिउनु पर्छ, तिमीले मेरो मासु खानु पर्छ। आज उनीहरूले मिसअन्डरस्ट्यान्डिङ गरेको छ, त्यसै उनीहरूले भूल बुझेको छ, जसले गर्दा उनी यहुदीहरूले ठुलो झगडा गर्यो अरे, चेलाहरूले चाहिँ प्रभुसँग हिँड्न पनि छोडिदियो भनेर आज बताउँदछ। मैले भन्नु खोजेको कुरो चाहिँ यो भूल बुझाबुझले गर्दा उदी, यो मिसअन्डरस्ट्यान्डिङले गर्दा उदी हुने तेस्रो हानि चाहिँ परमेश्वरसँग हिँड्नका निम्ति तपाईँलाई मलाई बाधा दिन्छ, प्रभुको बाटो छोड्न तपाईँलाई मलाई बाध्य बनाउँदछ, तपाईँलाई म सम्पूर्ण प्रकारले प्रभु यीशु ख्रीष्टसँग हिँड्नका लागि तपाईँलाई मलाई सम्पूर्ण प्रकारले अलग पार्ने काम गर्दछ। के तपाईँलाई मैले पनि यो बाटोहरूमा धेरै परमेश्वरको वचन राम्रो प्रकारले नबुझेको खण्डमा, परमेश्वरको वचन तपाईँलाई मैले राम्रो प्रकारले केलाउन नसकेको खण्डमा उल्टा बुझेकोले के तपाईँलाई मैले प्रभु यीशु ख्रीष्टसँग हिँड्न छोड्न खोजिराखेका त छैनौ? के तपाईँलाई मैले छोडिसकेका त छैनौ? परमेश्वरले भन्नुहुन्छ, तिमीहरू भूलमा नपढा, तिमीहरूको बिचमा कुनै पनि प्रकारको भूल बुझाबुझ नभएको होस्, यो प्रकारको भूल बुझाबुझ भएको म चाहदिनँ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्दछौँ। अब चारौ हानि नम्बर 4 भनिकन तपाईँलाई मैले भन्न सक्छु, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जब तपाईँ र मेरो बिचमा चाहिँ यो भूल बुझाबुझ भन्ने कुरा हुन्छ अथवा यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा हुन्छ, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ एकले एक अर्काको विरोधमा हात उठाउने बनाउँछ भनेर भन्छ। कस्तो डरलाग्दो कुरा, एकले एक अर्काको विरोधमा नि हात उठ्ने बनाउँछ, हिक्काउनका लागि बाध्यता बनाउँछ भनेर बताउँदछ। उनलाई पिट्नका निम्ति, उसलाई कुट्नका लागि पनि तपाईँ र म अघि सर्ने बनाउँछ भनेकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। आउनुहोस् दया गरिकन यो कुरो तपाईँ र मैले प्रेरितको किताब 14:19 हामी देख्दछौ कि त्यस जग्गामा प्रभुको दास पावलले इकोनियम र लुस्रामा परमेश्वरको वचन प्रचार गरेको छ, तर त्यस जग्गाका मान्छेले नबुझेकोले, मिसअन्डरस्ट्यान्डिङ गरेकोले, उनीहरूले भूल बुझाबुझ भएको खण्डमा प्रभुको दासमाथि हात उठाउनका लागि पनि उनीहरू तयार भएको कुरा हामी देख्दछौँ। पढ्नुहोस् त भाइ दयागरिकन। अनि एन्टियोक र इकोनियमबाट केही यहुदीहरू त्यहाँ आए अनि भीडहरूलाई मनाएर पावललाई ढुङ्गाले हाने र उनी मरेछन् भन्ठानेर उनलाई सहरदेखि बाहिर घिस्याएर लगे। तपाईँले त्योभन्दा माथि तपाईँले पढ्नुभयो भने 15, 16, 17, 11, 12 तपाईँले पढ्नुभयो भने त्यस जग्गामा प्रभुको दासले प्रभुको वचन प्रचार गरेको छ, मिठो मिठो प्रभुको शिक्षाहरू दिनुभएको छ, दामी दामी कुराहरू गरेको कुरा हामी देख्दछौँ। तर त्यस जग्गामा हामी देख्छौँ त्यस जग्गाका भिडका मान्छेहरूलाई हामी देख्दछौँ, उनीहरूले परमेश्वरको वचनलाई भूल बुझेकोले, उनीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको खण्डमा प्रभुको दास पावललाई ढुङ्गाले हान्यो भनेर बताउँदछ। मरुन तुल्य बनाइदियो भनेर यस जग्गामा लेखिएको छ, उसलाई घिसार्दै बाहिर निकालिदियो भनेर आज बताउँदछ। मैले भन्नु खोजेको कुरा चाहिँ यो भूल बुझाबुझले नि तपाईँ र मलाई हात उठाउने बनाउँछ, तपाईँ र मलाई विरोधमा उठ्ने बनाउँदछ, तपाईँ र मलाई सम्पूर्ण प्रकारले कसैमाथि हात उठाउनका निम्ति पनि तपाईँ र म पिछे नहट्ने यसले बनाउँदछ। यसको परिणाम चाहिँ तपाईँ र मेरो निम्ति अत्यन्तै हानि अनि नोक्सानी आज हुँदछ। आज धेरैजना प्रभुको जनहरूमा हातापाई भयो भन्ने कुरा सुनिन्छ, धेरैजना प्रभुको जनहरूले हिकायो भन्ने कुरा सुनिन्छ, थप्पड लगायो भन्ने कुराहरू सुनिन्छ। के कारण चाहिँ उसले आफ्नो हात उठायो, के कारण चाहिँ एकले एक अर्कालाई आज पिट्ने कामहरू गरे? तपाईँलाई मैले खोज्दै लिएर गयो भने कारण यति नै हुन्छ, उनीहरूको बिचमा त्यो दिनमा भएको मिसअन्डरस्ट्यान्डिङले गर्दा हो।
त्यो दिनमा भएको भूल बुझाबुझको कारणले गर्दा हो जसले गर्दाउँदी चाहिँ एकले एकअर्कालाई हात उठाउनका लागि पनि, एकले एकअर्कालाई पिट्नका निम्ति पनि, एकले एकअर्कालाई कुट्नका निम्ति पनि पछि नहटेको कुरा हामी देख्दछौँ। तपाईँ र मेरो जिन्दगीमा यस्तो दिन कहिले नहोस्। यदि तपाईँ र म यो जिमबाट भएर गएका छौँ भने, तपाईँ र ममा भएको यो भूल बुझाबुझको कारणले गर्दा तपाईँ र मैले पनि कसैलाई हात उठाएका छौँ भने, आज तपाईँ र मैले माफ माग्नुपर्छ, क्षमा तपाईँ र मैले माग्नुपर्छ। तपाईँ र मैले हेर्यो चाँडो हानि, कसैको विरोधमा हात उठ्न उठ्नेसम्म पनि यसले बनाउँदो रहेछ। अब पाँचौ हानि चाहिँ परमेश्वरको वचन बाइबल अनुसार दोस्रो पत्रुस 3:16 अनुसार चाहिँ यो भूल बुझाबुझले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ नि त, तपाईँ र मलाई झुटा शिक्षातिर तानेर लिएर जान्छ भनिकन आज बताउँदछ। यसले चाहिँ तपाईँ र मलाई नि झुट्टा शिक्षा तर्फ डोर्याउँछ भनिकन बताउँदछ। कृपया पढ्नुहोस् भाइ। जसरी उनका सबै पत्रहरूमा पनि, जसरी उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा, यी कुराहरूको चर्चा गरेका छन्, गरेका छन्, जसमा केही कुराहरू, केही कुराहरू बुझ्न कठिन छन्, बुझ्न कठिन छन्, जसलाई शिक्षा नपाएका, शिक्षा नपाएका र अस्थिर भएकाहरूले, अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई झै, हजुर, तिनीहरूका आफ्नै विनाशका निम्ति, विनाशका निम्ति टेढा मेढा पार्दछ। यस जग्गामा कस्तो स्पष्ट प्रकारले लेखेको छ, हेर्नुहोस् न, यस्ता कति कुराहरू छ जसलाई बुझ्नका निम्ति गाह्रो पर्छ, र भने जस्तो शिक्षा उनीहरूले यदि पाएनन् भने चाहिँ त्यस बीचबाट उनीहरूले मिसअन्डरस्ट्यान्डिङ गर्छ। उनले भूल बुझिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ तानेर चाहिँ सम्पूर्ण प्रकारले चाहिँ झुट्टा शिक्षातर्फ यसले डोर्याएर लिएर जान्छ भनेर आज बताउँदछ। कस्तो स्पष्ट प्रभुको वचन, कति क्लियर कुरा यस जग्गामा गरेको कुरा आज हामी देख्दछौँ। यो कति ठुलो हानिको कुरा हो, कति ठुलो नुकसानीको कुरा हो, कि तपाईँ र मेरो मण्डलीमा त यस्तो भइराखेको छैन, तपाईँ र मेरो परिवारमा त यस्तो भइराखेको छैन। परमेश्वरको वचनलाई तपाईँ र मैले ठिक प्रकारले नबुझेकोले, भूल बुझेको खण्डमा तपाईँ र म सम्पूर्ण प्रकारले झुट्टा शिक्षातर्फ तपाईँ र म खिचिँदैछौँ, तपाईँ र म झुट्टा शिक्षातर्फ तपाईँ र म तानिँदैछौँ, तपाईँ र म झुट्टा शिक्षातर्फ तपाईँ र म ढल्किँदैछौँ। परमेश्वरको वचन बाइबलमा लेखेको छ झुट्टा शिक्षा भन्ने कुरा अति घिनलाग्दो कुरा हो। आज यो परमेश्वरको अघि एउटा पापको कुरा हो, यो परमेश्वरको अघि अति नै घृणित कुरा हो। यसै कारण तपाईँ र मैले जीवनमा यो कुरो कहिले नबिर्सौँ। तपाईँ र मेरो जीवनमा आएको यो भूल बुझाबुझले तपाईँ र मलाई झुट्टा शिक्षातर्फ तपाईँ र मलाई डोरिया लिएर जान सक्छ, तपाईँ र म झुट्टा मण्डलीतर्फ तपाईँ र म जान सक्छौँ, अनुशासनविहीन मण्डलीतर्फ तपाईँ र म झुक्न सम्भावना अत्यन्तै बेसी हुन्छ। कारण चाहिँ यति नै हुन्छ, मिसअन्डरस्ट्यान्डिङले गर्दा हुँदी, भूल बुझाबुझले गर्दा हुँदी। तपाईँ र मैले हेऱ्यौँ। अब छैटौँ हानि, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ छैटौँ हानि चाहिँ के हुँदो रहेछ भन्दा हुँदी चाहिँ, तपाईँ र मैले यदि भूल बुझाबुझ भयो भने, तपाईँ र मेरो बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो भने चाहिँ, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ आफ्नै भाइलाई पनि घृणा गर्ने बनाउँछ भनेकन बताउँदछ। आफ्नै भाइलाई पनि घृणा गर्ने बनाउँछ भनिकन भन्दछ परमेश्वरको वचन बाइबलमा। जब तपाईँ र मैले उत्पत्तिको किताब 37 तपाईँ र मैले पढ्छौँ, 37:6-8 तपाईँ र मैले पढ्यौँ भने, परमेश्वरको वचन बाइबलमा चाहिँ विशेष गरिकन एकजना सानो केटा युसुफले सुन्दर सपना देखेको छ त्यस जग्गामा, अनि उनले सुन्दर सपना देखेपछि आफ्नो भाइहरूलाई त्यो सपनाको अर्थ, त्यो सपनाका कुराहरू उनलाई बताउँदछ। तर उसको दाजुहरूले चाहिँ त्यो सपनालाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ गरेको छ, उसको बाउले पनि भूल बुझेको कुरा हामी परमेश्वरको वचनमा देख्दछौँ। कृपया भाइ 37:6-7 तपाईँले पढ्नुहोस् दया गरिकन छिटो। अनि तिनले तिनीहरूलाई भने, अनि तिनले तिनीहरूलाई भने, दया गरी मैले देखेको सपना सुन्नुहोस्, मैले देखेको सपनालाई सुन्नुहोस्, हेर्नुहोस् हामी खेतबारीमा बिटाहरू हजुर बाँधिरहेका थियो, हजुर, अनि हेर्नुहोस् हजुर मेरो बिटा उठ्यो, हजुर, र उभियो पनि, अनि हेर्नुहोस् तपाईँहरूका बिटाहरू, तपाईँको बिटाहरूले चाहिँ वरिपरि आएर मेरो बिटालाई दण्डवत गरे,
अनि तिनका दाजुभाइहरूले तिनलाई भने के तैले साँच्चै हामी माथि राज्य गर्छ तैले साँच्चै हामी माथि राज्य गर्छस् त अथवा के तैले साँच्चै साँच्चै हामी माथि अधिकार चलाउँछ अधिकार चलाउँछस् त लु अनि तिनका सपनाहरू सपनाहरू र तिनका शब्दहरूले गर्दा तिनीहरूले तिनलाई झन बढी घृणा गरे हेर्नुहोस् कस्तै स्पष्ट कुरा छ कृपया ध्यान दिनुहोस् यस जग्गामा परमेश्वरको वचन बाइबलमा कति सुन्दर सपना देखेको छ यस युसुफले र उसले त्यो सुन्दर सपनाहरू उसको दाजुहरूलाई बताउँदछ तर यो सपना उनीहरूले राम्रो बुझ्नु पर्नेमा ठिक बुझ्नु पर्नेमा उल्टा बुझेको छ मिसअन्डरस्ट्यान्डिङ गरेको छ यसँग भूल बुझाबुझ भएको छ जसले गर्दाउँदी चाहिँ आफ्नै भाइलाई झन बेसी घृणा गरे झन बेसी घृणा गरे भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ कि तपाईँ र मेरो जिन्दगीको यो बाटोमा कतै तपाईँ र मैले आफूभन्दा सानोले भनेका कुराहरूलाई मिसअन्डरस्ट्यान्डिङ गरेकोले आफूभन्दा सानोले भनेका कुराहरूलाई चाहिँ भूल बुझेको खण्डमा के तपाईँहरू घृणा गर्ने मान्छे त बनिरहनु भएको छैन कसैलाई घृणा गर्ने मान्छे त तपाईँहरू बनेर जिरहनु भएको छैन वास्तवमा प्रभुको दास यीशुले देखेको सपना ठिक थियो उनीहरूले मिसअन्डरस्ट्यान्डिङ गर्नुहुन्थेन उनीहरूले भूल बुझ्नुहुन्थेन तर आज पनि उनले भूल बुझेको खण्डमा आफ्नो भाइलाई घृणा गर्यो यो नयाँ कुरा छ यो नयाँ रेगुलेसन छ जसले गर्दा उनी जीवनभर यी युसुफका दाजुहरू झोला बोकेर हिँड्नु पर्यो जीवनभर उनी सर्वश्रेष्ठ मान्छे बन्न पाएन जीवनभर उनीले दुःख पायो जीवनभर पछिबाट गएर आफ्नै भाइलाई ढोक्नु परेको कुरा हामी देख्दछौँ लज्जित हुन परेको हामी देख्छौँ शर्मिन्दा हुन परेको हामी देख्छौँ जबसम्म तपाईँ र म मिसअन्डरस्ट्यान्डिङमा बस्छौँ तपाईँ र म भूल बुझाबुझमा बस्छौँ जिन्दगीमा तपाईँ र म कहिले पनि ठुलो मान्छे हुन्छौँ भन्ने कुरो नसोच्दा पनि हुन्छ सानो केटाले भनेको कुरोलाई मिसअन्डरस्ट्यान्डिङ गरेकोले भूल बुझाबुझ गरेको खण्डमा कति ठुलो हानिको सामना यो उसको दाजुहरूले गर्न परेको हामी देख्छौँ सबैभन्दा हो उनले घृणा त गरे गरे आफ्नो भाइलाई तर उसले आफ्नो जिन्दगीलाई पनि पछिबाट गएर धिकार्नु परेको हामी देख्दछौँ यसैले आज परमेश्वरले तपाईँ र मसँग बात गर्न चाहेको यही वचन हो आजको हाम्रो जो विषय भूल बुझाबुझ मिसअन्डरस्ट्यान्डिङ तपाईँ र मैले गर्नु हुँदैन र अन्तिम हानि सातौँ हानि परमेश्वरको वचन बाइबल अनुसार चाहिँ जब तपाईँ र मेरो बिचमा मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा आउँछ तब तपाईँ र म भूल बुझाबुझ हुन्छ परमेश्वरको वचन बाइबलले चाहिँ बताउँदछ तपाईँ र म भित्र नि रिसलाई भर्ने काम गर्छ भनिकन बताउँदछ यो जुन चाहिँ भूल बुझाबुझले तपाईँ र मलाई पवित्र आत्माले भर्ने काम गर्दैन तपाईँ र मलाई चाहिँ रिस र डाहा भर्ने काम गर्छ भनिकन बताउँदछ यो कुरो परमेश्वरको वचन बाइबलमा हामी दाउदको दाजुहरूको जीवनलाई देख्दछौँ आउनुहोस् त भाइ सायद पहिलो सामुएलको किताब 17 अध्यायको 28 पदमा चाहिँ त्यस जग्गामा उनी साह्रो डरलाग्दो प्रकारले रिसाएको कुरा हामी देख्छौँ रिसाउनुको कारण चाहिँ मिसअन्डरस्ट्यान्डिङ भनिकन त्यस जग्गामा बताएको छ कृपया पढ्नुहोस् भाइ अनि उनले ती मानिसहरूसित अनि उनले अथवा ती दाउदले ती मान्छेहरूसित कुरा गर्दा उनका जेठा दाजु उसको जेठा दाजु एलियाबले सुने दाउदले त्यहाँ भएको मान्छेहरूसँग बातचित गरेको अनि दाउदप्रति एलियाबको रिस उम्ल्यो र तिनले भने तिमी यहाँ तल किन आयो र तिमीले ती थोरै भेडाहरू त्यो भेडाहरू उजाड स्थानमा कसको हातमा छोरिदेऊ म तिम्रो घमण्ड पनि जान्दछु र तिम्रो हृदयको खराबी जान्छ हेर्नुहोस् त बेकारमा भूल बुझाबुझ गरे भूल बुझेको छ उसले मिसअन्डरस्ट्यान्डिङ गरेको छ वास्तवमा दाउदलाई भनेको थियो बाउले हेर छोरा तेरो दाजुहरू रणभूमिमा छ राख्दो प्रकारले युद्ध हुनु आँटेको छ परिस्थितिहरूसँग तिमी रोटी पुर्याउनु जानुपर्छ आज्ञाकारी भएर त्यो रणभूमिमा पुग्छ र उसले एउटा आवाज सुन्छ यत्रो 9 फुटको मान्छेले कोही छ मसँग लडाइँ गर्ने कोही छ मसँग झगडा गर्ने कोही छ मलाई जित्ने अनि प्रभु दास दाउद त्यो सानो किन दाउद त्यस जग्गामा गएर बासित गर्छ होइन के हुँदैछ यहाँ कसले के भन्दैछ होइन यहाँ के भइराखेको छ म बुझ्न सकिराखेको छुइनँ दाजु त्यस जग्गामा आउँछ र भन्छ तिमीभित्र घमण्ड छ भाइ र तिमीभित्र सम्पूर्ण प्रकारको दुष्टता छ तिमी यहाँ लडाइँ हेर्नु आएको वास्तवमा उसलाई भोजन पुर्याउन आएको थियो उसको हाल कस्तो छ भनिकन सोध्नका लागि आएको थियो ऊ कस्तो प्रकारले हिँडिराखेको छ हेर्नका लागि आएको थियो उसको उनको आफ्नो दाजुभाइप्रति माया भएकोले दाजुप्रति माया भएकोले आफ्नो दाजुलाई हेर्न भोजन खिलाउनका निम्ति आएको थियो तर कस्तो दाजु रहेछ रिस उम्ल्यो भनिकन आज बताउँदछ
रिस त्यति बेला उम्लिन्छ जब तपाईँ र म रिसले भरिन्छौँ। रिस भरिसकेपछि चाहिँ उम्लिने काम गर्दछ। जब पनि उसले यो जग्गामा दाउदको दाजुले भूल बुझ्यो, मिसअन्डरस्ट्यान्डिङ गर्यो, रिसले भरेको छ, पापले भरिएको छ। रिस भन्ने कुरा अघि हामीले त्यो भिजिटिङमा कुरा गरिराखेका थियौँ। मान्छेले भन्छ प्रेसर भएकोले मलाई बेसी रिस उठ्छ, मान्छेले भन्छ म कमजोर भएकोले मलाई रिस उठ्छ, मान्छेले भन्छ आज मेरोमा डायबिटिज भएकोले मलाई रिस उठ्छ, मान्छेले भन्छ हाम्रो त ब्लडमै रिस छ, यसै कारण आज म रिसाउँ भनिकन मलाई रिस उठ्छ भनिकन आज हामी भन्छौँ। वास्तवमा यो रिस प्रेसरले गर्दाखेरि, डायबिटिजले गर्दाखेरि, मान्छे कमजोर हुँदाखेरि होइन, वास्तवमा यो रिस त पाप हो भन्छ प्रभुको वचन बाइबलमा, यो रिस त पाप हो भनिकन आज बताउँदछ। यसैले तपाईँ र म त्यति बेला रिसले भरिने रहेछौँ जब तपाईँ र मैले जिन्दगीको बाटोमा चाहिँ सम्पूर्ण प्रकारले मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरो तपाईँ र मैले गर्छौँ, भूल बुझाबुझ भन्ने कुरा गर्छौँ। आज परमेश्वरले तपाईँ र मलाई दिन चाहेको वचन यही हो, यो मिसअन्डरस्ट्यान्डिङको कारणले, यो भूल बुझाबुझको कारणले धेरै मण्डलीको बिचमा मेलमिलाप छैन, धेरैजना प्रभुको दासहरूको बिचमा मेलमिलाप छैन, धेरैजनाको बिचमा भएको मेलमिलापमा पनि ठुलोभन्दा ठुलो डिस्टेन्स आएको छ, ठुलोभन्दा ठुलो ग्याप आएको छ उनीहरूको बिचमा। आज उनीहरू एक ठाउँमा बसेर खाना खान सक्दैनन्, एक ठाउँमा बसेर सेवा गर्न सक्दैनन्, एक ठाउँमा बसेर आज उनीहरूले परमेश्वरको स्तुति गर्न सक्दैनौ, एक ठाउँमा बसेर उनीहरूले मेजबाट भाग लिन सक्दैन। के कारणले गर्दा हुँदियो? कारण यति नै हो, भूल बुझाबुझको कारणले गर्दा हुँदियो, ठुलो कारण केही पनि छैन। यदि यो ठुलो शब्द नभए तापनि यसको सात प्रकारको हानिलाई तपाईँ मैले हेऱ्यौँ जिन्दगीको बाटोमा। तपाईँ मैले पनि धेरै जग्गामा यदि मिसअन्डरस्ट्यान्डिङ गरेका छौँ भने, भूल बुझाबुझको कारण तपाईँ मैले यति कुराहरू हराएका छौँ भने, आज यो घडी तपाईँ मैले प्रार्थना गरौँ, प्रभु हो मैले पनि मिसअन्डरस्ट्यान्डिङ गरेको, मैले मेरो वाइफसँग मिसअन्डरस्ट्यान्डिङ गरेको खण्डमा आज वाइफ मसँग छैन, हो आज मैले मेरो हस्बेन्डसँग मिसअन्डरस्ट्यान्डिङ गरेको खण्डमा मैले उनलाई नबुझेको कारणले गर्दा हुँदी उसको मन मैले दुखाएको छु, मैलेका जनहरूको मन मैले दुखाएको छु, मलाई तपाईँले माफ गरिदिनुहोस् प्रभु। अबदेखि उसो यो भूल बुझाबुझा म बस्न चाहदिनँ, यो मिसअन्डरस्ट्यान्डिङमा म बस्न चाहदिनँ, तपाईँले मलाई बनाउनुहोस्, तपाईँले मलाई सुधार्नुहोस् भनिकन तपाईँ र म भनौँ। यदि तपाईँ र म कोही पनि आजको दिनसम्म कुनै मिसअन्डरस्ट्यान्डिङमा छैनौँ भने यो अति असल कुरा छ। यदि तपाईँ र म यसमा पढ्न लागेका छौँ भने, तपाईँ र म पढ्न आँटेका छौँ भने, यसबाट पाइने यो सात प्रकारको हानिलाई तपाईँ र मैले हेऱ्यौँ र यो हानि तपाईँ र मेरो जीवनमा आएको परमेश्वरले चाहना गर्नु र हामीले प्रार्थना गरौँ प्रभुलाई, प्रभुजी यो हानि मेरो जीवनमा चाहदिनँ, यसै कारण यो मिसअन्डरस्ट्यान्डिङ मेरो जीवनमा आएको म चाहदिनँ, मलाई यसमाथि विजय हुन साथ दिनुहोस्, यो जिन्दगीमा यो जुन चाहिँ भूल बुझाबुझ भन्ने कुरा मेरो जिन्दगीमा कहिले पनि नभएको होस् भनिकन तपाईँ र म सधैँ चाहिँ 30 सेकेन्ड तपाईँ र म निर्णय गरौँ र अहिलेको लागि साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।